Alright, so hey guys, what's up everybody? This is my new first vlog. So आज चाहिँ मेरो बाइक स्टार्ट नभएर आज चाहिँ स्याटरडे हो, सो बाइक स्टार्ट भएन। सो चर्च जाँदै हिँड्दै जाँदैछौँ। म चाहिँ क्रिस्चियन हो, सो चर्च जानु पर्यो भनेको हिँड्दैछौँ। आज बाइक बिग्रेर, सो यहाँ भाउजू अनि छोरी छ यता, हामी तीनजना जानला। आज दाइ चाहिँ नजाने भन्नुहुन्थ्यो, खै के हो। सो यही हो आजको भ्लग, यहाँबाट सुरु हुन्छ। यो मेरो फर्स्ट भ्लग हो, सबैले हेर्नु र मनोरञ्जन लिनु। र फर्स्ट भ्लग भएर होला सायद, खासै बोल्न त आउँदैन हैन। सो म चाहिँ आरुबारी बौद्धतिर छु। सो हिँड्दै अब यतिकै आज हिँड्दै जानु पर्यो हैन। अब चिसो पनि छ, मौसम चिसो धेरै छ। सो बाइकमा जाउँ भनेको, अलि टाढै छ कि चर्च। सो बाइकमा जानलाई बाइक नै स्टार्ट भएन, चिसोको कारणले नि होला सायद। सो अहिले एकछिनमा आएर बाइक स्टार्ट गर्ने कोसिस गर्छु। अहिले चाहिँ अब चर्चसम्म जाउँ, अनि अब 12 बजीतिर सायद चर्च छुटिन्छ। त्यसपछि त्यही हो, आजको दिन अब यसरी नै बित्छ। शनिबार हो, सो काम पनि छुट्टी हुन्छ। सो यता चाहिँ यहाँ भैँसी काट्ने ठाउँ रहेछ, थाहा नि थिएन यहाँतिर हैन। सो भिडियो हेरेर लाइक गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानल, मेरो भ्लगमा। हजुरहरूलाई अब कतिसम्म राम्रो लाग्छ हैन। मलाई बोल्न पनि आउँदैन त्यति खासै त्यस्तो धेरै बोल्न त आउँदैन हैन। त्यही पनि हल्का बोल्ने कोसिस गर्छु राम्रै। सो मेरो क्यामेरा पनि छैन, अब मोबाइलबाटै गर्ने गरेको छु भ्लग भिडियोहरू। जे होस्, त्यही हो, यस्तै हो। अहिले चाहिँ हामी यहाँ तल के भन्ने ठाउँ हो, यो यहाँ पुगिसकेका छौँ। अब हिँड्दै जाँदा हिँड्ने बानी नभएर होला खुट्टा धेरै दुख्छ गाइस। लास्टै हिँड्ने बानी नै छैन नि त, सो त्यसैले नि होला। अब जता हिँड्दा पनि बाइकमा भ्लगिङ गर्नलाई चाहिँ क्यामेरा नभएको कारणले भ्लग गरेको छैन है मैले चाहिँ। ल यता आइसकेका छौँ, अझै आधी बाटो त अझ बाँकी छ गाइस। यो चाहिँ बस स्टप हो, यहाँको बसहरू चाहिँ उता कपन हुँदै उता पुग्छ। सो मेरो भ्लगमा सबैले हेरेर साथ दिनु होला। आज मौसम पनि राम्रो छ गाइस, यताउता धुवाँ-धुलो केही खासै छैन, नत्र पुरै धुलो धुवाँ हुन्थ्यो। सो यता चाहिँ हाम्रो बस स्टप हो, यहाँबाट चाहिँ अब चाबेल जानलाई पर्यो भने गइन्छ, यहाँबाट पनि लाग्छ बस। सो आज फर्स्ट भ्लग भएर होला, खासै बोल्न त आइरहेको छैन गाइस है। हल्का यहाँ पब्लिकदेखि लाज लागिरहेछ कि। सो पब्लिक प्लेसमा भिडियो बनाउँदा अलि छुट्टै हुन्छ नि त हैन। भ्लगिङ स्टार्ट गरेको मैले धेरै त भएको छैन, मेरो च्यानल चाहिँ पहिल्यैदेखिको हो। सो भ्लग बनाएर चाहिँ हालेको थिएन, भिडियो चाहिँ छैन खासै जागर नलागेर भन्दा नि लाज लागेर नि हो। अब पब्लिक प्लेसमा खासै लाज चाहिँ लाग्छ हैन, भिडियो बनाउँदा सबै मान्छेहरू हुन्छ नि त। सो भिडियो बनाउँदा हल्का लाज लाग्छ, त्यसैले नि होला। बिस्तारै बानी हुँदै जान्छ, बिस्तारै बानी बस्दै जान्छ। अब भ्लगिङमा हल्का
च्यानल सब्सक्राइब पनि गरिदिनु होला है। अब एउटा क्यामेरा किनेर बाइकमा पनि भ्लग गर्ने सोचिरहेको छु। सो आज चाहिँ फर्स्ट भ्लग भएर त्यति खासै आइडिया छैन भ्लगको। सो भ्लगको आइडिया नभएकोले खासै त्यस्तो राम्रो भ्लग बनाउनु त नसकुँला हैन। भए पनि भ्लग गर्छु अबदेखि। स्याटरडे चाहिँ भ्लगिङ गर्छु अनि अब अरू दिन त खासै भ्याइँदैन पनि, काम पनि गर्नु पर्यो हैन। स्याटरडे चाहिँ भ्लगिङको सोचेको छु। जे होस् भ्लगिङ सुरु गरेदेखिको अब हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने अब सधैँ भ्लग अपलोड गर्ने नै छु हैन। हजुरको साथ सपोर्ट मिलेन भने अब त्यही हो गाइस। अब हैन काम पनि गर्नु पर्यो। पैसा मनी इज एभ्रिथिङ भन्छ नि, त्यस्तै हो के। अब पैसा भएन भने काठमाडौँको ठाउँमा बस्न सकिँदैन, खाना पनि खानु पर्यो। अब हामी अब मिडल क्लास फ्यामिलीको मान्छेहरू अब रुम लिएर बसिरहेका छौँ। सो रुम भाडा पनि तिर्नु पर्यो, खाना पनि खानु पर्यो, भन्दा काम त गर्नु नै पर्छ हैन। त्यसैले अब काम पनि गर्दै यसो भ्लग पनि अपलोड गर्दै गर्नेछु मेरो लाइफस्टाइल भ्लगमा। अब हिँड्दै भए पनि भ्लगिङ गर्ने सोचेको छु आजकल। अब बाइकमा गर्नलाई खासै क्यामेरा पनि छैन, स्ट्यान्ड पनि छैन। सो त्यसैले नि हो बाइकमा भ्लग नगरेको। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सो सबैले च्यानल सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्दैछु। सो गाइज यहाँ हामी चाहिँ अलरेडी ढिला भइसकेका छौँ। अब 10 मिनट मात्रै बाँकी छ। चर्च अब कतिमा 10 बजेदेखि सुरु हुन्छ गाइज। 10 मिनट मात्रै बचेको छ। अब 10 मिनटमा सायद पुगिन्छ पनि होला चर्चसम्म। सो चर्चमा चाहिँ 2 घन्टा हुन्छ, 10 बजेदेखि 12 बजे 12:30सम्म हुन्छ। सो 12:30सम्म जेस म 12:30सम्म उता चर्चमा हुन्छु अनि चर्चबाट फेरि फर्किँदा हजुरहरूलाई देखाउने नै छु। चर्चबाट फर्किँदाखेरिको भ्लगमा नि अब हुन्छ नि त हैन, केही नयाँ देखाउन सकौँ हैन। अरूले अब सबैले भ्लगिङ स्टार्ट गरेका छन्, मैले चाहिँ भर्खर सुरु भएर होला। भ्लग च्यानल त मेरो पहिलाकै हो हैन, तर खासै मलाई भ्लगिङ गर्न चाहिँ लाज लाग्ने भएकोले भ्लगिङ खासै गर्ने गरेको थिएन। सो आज चाहिँ अब हैन हिम्मत गरेर भ्लग गर्ने सोचेर भ्लगिङ गर्दैछु अहिले। अब क्यामेरा क्वालिटी त राम्रो आउँदैन होला सायद, भए पनि यो भ्लग अपलोड चाहिँ गर्छु हैन। सबैले हेरेर साथ दिनु होला। मलाई एडिट गर्न नि आउँदैन गाइस, एउटा त प्रब्लम। एडिट पनि खासै आउँदैन। सो एडिटको लागि पनि म कोसिस गर्नेछु राम्रो होस्, राम्रो साथ सपोर्ट मिलोस् हैन। मेरो भोइस पनि राम्रो छैन होला आफ्नो भोइस सुन्दा आफैलाई हाँस उठ्छ हैन। सो यहाँ चाहिँ मेरो छोरी, मतलब दाइको छोरी, मेरो पनि छोरी नै हो हैन। जे होस् हामी पुग्नै लाग्यौँ चर्च पुगेपछि अनि 12 बजेपछि मात्रै स्टार्ट गर्छु फेरि भ्लग। चर्चसम्म चाहिँ अहिले पुगौँ। यस्तो उकालो बाटोहरू हिँड्नै सकिँदैन गाइज हैन। हाम्रो काठमाडौँतिर चाहिँ यस्तै छ, चिसो मौसम। काठमाडौँ आएको नि धेरै भएको छैन हैन, त्यसैले नि होला सायद
खासै बानी त छैन पब्लिक प्लेसमा भिडियो बनाउँदै हिँडेको छु लाज पनि लागिरहेछ अलिअलि हैन सो लाज नमानिकन भिडियो बनाएर अपलोड गर्ने सोचेको छु आज चाहिँ आजको भ्लगमा भ्लगिङ धेरै गरिरहेको छु फर्स्ट भ्लग हो सो राम्रो भयो नि नराम्रो भयो नि सबैले फुल वाच गरिदिनु होला यही भन्दछु हैन भ्लगिङको मलाई नि भ्लगिङको धेरै रहर छ के गाइज हैन युट्युब च्यानलमा टक्क भ्लग गरेर हाल्ने ठुलो रहर त्यही अब त्यसैले काठमाडौँ सिरेसी मात्र म भ्लग स्टार्ट गर्छु भनेर सोचेको थिएँ सो काठमाडौँ आएको नि 2 महिना पुरा भइसकेको छैन अब 2-3 दिनमा पुरा हुन्छ 2 महिना सो 2 महिनामा एउटा भ्लग चाहिँ मैले हिम्मत गरेर पब्लिक प्लेसमा भए पनि सुट गरेको छु हैन यो मेरो फर्स्ट भ्लग भएर खासै राम्रो त हुँदैन हैन त्यही पनि मेरो भ्लग हेरेर साथ दिनु होला र हामी चाहिँ कपनमा छौं हैन कपनको दृश्य हो यो चाहिँ सो त्यति डाँडा नभएर खासै देखिदैन के हैन अलि डाँडामा गएर भ्लगिङ गरे भए त हल्का देखिन्थ्यो पनि तर खासै देख्न चाहिँ देखिदैन हैन भ्लगिङ किन हो भ्लगिङ गर्दा हल्का पब्लिक प्लेसमा भ्लगिङ गर्दा सबैले हेर्छन् अनि त्यसैले लाज पनि लाग्छ भ्लगिङ के गरिरहेछ पागल हो के हो भन्न ठान्छन् होला है सबै मान्छेहरूले त्यही पनि म लजाउन चाहिँ लजाउँदिनँ सो खासै त्यस्तो नौलो त होइन धेरै मान्छेले भ्लगिङ गरिरहेका हुन्छन् त्यही पनि अब हुन्छ नि मान्छेको हेर्ने दृश्य अब यस्तै त हो नि कसैले यसो अलिअलि गर्यो भने खुट्टा तान्ने मान्छे धेरै हुन्छन् सपोर्ट गर्ने त हैन खुट्टा तान्ने मान्छे चाहिँ धेरै हुन्छन् सो त्यही हो अब हेरेर साथ दिनु होला सब्स्क्राइब गरिदिनु होला च्यानल ल यस्तो बाटो आइपुग्यो त अनि हामी चाहिँ ठ्याक्कै पुग्न लाग्यौं 2 मिनेट जतिमा पुग्छौं सायद आई थिंक यहाँ हाम्रो चर्च जाने बाटो चाहिँ यस्तो छ बाइकमा आएको भए उता पिच बाटोबाट आइन्थ्यो अब यो चाहिँ हल्का सर्ट पर्छ के सो त्यसैले हो यताको बाटो हिँड्दै बिहान भएर बाइक स्टार्ट पनि भएन सो स्टार्ट नभएको कारणले ढिला पनि भयो आज हामीलाई चर्च आउन ढिला भएकोले ठिक्क टाइममा पुगिन्छ कति बज्यो 5 मिनेट बाँकी रहेछ पुगिन्छ ठिक्क टाइममा बाटो चाहिँ यस्तो छ है हिँड्ने गाउँको बाटो गाउँ जस्तै याद आउँछ ल ओहो आजको मौसम पुरै खुल्ला भएको छ गाइस हैन आजको मौसम चाहिँ एकदम राम्रो छ काठमाडौँको पुरै खुल्ला छ सबै आकाश पनि खुलेको छ आकाश पनि पुरै खुलेको छ सो आजको भ्लगिङ अब हामी चर्च पुग्नै लागिसकेका छौं चर्च पुगिसकेपछि यस्तो बाटो ल यस्तो सानो बाटो हुँदै जानुपर्छ गाइस हैन हामी
खासै बोल्न आउँदैन के गाइज मलाई खासै त्यति धेरै बोल्न आउँदैन सो बानी नभएर नि हो अब 2-4 वटा भ्लग अपलोड गरिसकेपछि त बानी भइहाल्छ हैन 2-4 वटा भ्लगिङ चाहिँ अपलोड गर्नु पर्यो सोचेको छु अब आजको दिन भ्लगिङ गर्दै बित्छ होला सायद आई थिंक मेरो फर्स्ट भ्लग भएकाले मैले फुल बाटो देखाइदिएँ अब हैन आफ्नो मनमा भएको कुराहरू हजुरहरूलाई भने पहिलो भ्लगमा यो पहिलो भ्लग हो नि त सो आफ्नो मनमा लागेका कुराहरू फर्स्ट भ्लगमा कस्तो कुराहरू हुन्छ हैन ल सब्जी कति राम्रो रहेछ हाम्रो चर्च चाहिँ त्यहाँ माथि मात्रै हो गाइस चर्च नजिकै छ अब हामी 3 जना मात्रै आएको है आज चाहिँ आजको दिन चाहिँ हामी 3 जना मात्रै हो सो हाम्रो भ्लगमा सबैले हेरेर साथ दिनुहुनेछ भन्ने म आशा गर्छु मेरो भ्लगमा सो आज चाहिँ हामी आइसक्या पनि छौँ ठ्याक्कै पुग्न लाग्यौँ गाइस बाइकमा आउने भनेको धेरै स्टार्ट नै नभएर माथि गुम्बा छ गाइस उहाँ माथि त्यहाँ माथि चाहिँ गुम्बा रहेछ एउटा सो यता साइडमा नि रहेछ ठुलो रहेछ यता साइडमा चाहिँ अब हल्का फुल्का भ्लगिङ गर्नलाई सिक्दैछु सबैले नराम्रो छ भने पनि यसो अब कसरी आइडियाहरू कमेन्ट गरिदिनु होला हैन कसरी गर्ने हो भ्लगिङको दुनियाँमा म हल्का हुनेछु ल चर्च चाहिँ आइसकेका छौँ हामी हाम्रो चर्च चाहिँ यही हो हैन ल चर्च पनि आइसकेका छौँ लगाइछ अब त्यही हो जय मसी ल हामी चर्च पनि आइसकेका छौँ गाइस हैन हाम्रो चर्च चाहिँ यही हो सो अब रेडी नै भइसकेको रहेछ जय मसी ल गाइस आजको दिन शुभ रहोस् सबैजनाको यति भन्दै म भ्लग एन्ड गर्दैछु